यो दुनिया में सबैभन्दा ठूलो अनि विशाल साँप भनेर एनाकोन्डालाई चिन्ने गरिन्छ। तपाईहरुले अहिलेसम्म एनाकोन्डालाई फिल्म र किताबमा मात्रै देख्नु भएको होला, तर केही समय पहिले एउटा यति ठूलो एनाकोन्डा भेटिएको छ कि जो सायद कसैले पनि सोचेको थिएन। जब यो एनाकोन्डा मानव समुदायको सामने आयो उनीहरुको सातो गयो। यो एनाकोन्डालाई विश्वकै अहिलेसम्मकै सबैभन्दा ठूलो साँप बताइएको छ। घटना उत्तरी ब्राजिलको हो, जहाँ एक कन्स्ट्रक्सन साइटमा काम चलिरहेको थियो। त्यहाँ अचानक एउटा विशाल साँपलाई देखेर मजदुरको होस उड्यो। ब्राजिलको सहर अल्ट्रामिराको सिङ्गो नदीमा बेलोमोन्टे बाँध बनाउने काम चलिरहेको थियो। खोदाइको दौरान मजदुर त्यो समय हैरान भए जब त्यहाँ उनीहरूलाई एउटा निकै ठुलो गुफा नजर आयो। त्यही समयमा नै उनीहरूले गुफामा एउटा निकै ठुलो एनाकोन्डा साँपलाई देखेपछि उनीहरूको होस उड्यो अनि उनीहरू त्यहाँबाट भागे। वर्किङ साइटमा एनाकोन्डा भेटिएपछि साइटको कामलाई पनि रोकियो। यो अति विशाल साँपको लम्बाइ 33 फिट बताइएको छ। रिपोर्टका अनुसार यो एनाकोन्डाको मोटाइ 1 मिटर छ र यो एनाकोन्डा एक वयस्क मनुष्यलाई सजिलैसँग निगल्ने क्षमता राख्दछ। यहाँसम्म कि यो एनाकोन्डालाई पकड्नको लागि क्रेनको सहारा लिनु पर्यो अनि उसलाई जन्जिरले बाँध्नु पर्यो। स्मरण रहोस् कि योभन्दा पहिले पनि अमेरिकाको कन्सास सिटीमा 25 फिट लामो एक एनाकोन्डा भेटिएको थियो, जो कि गिनिज बुक रेकर्डमा दर्ज भएको थियो। यदि तपाईँलाई भिडियो राम्रो लागेको भए प्लिज यो भिडियोलाई लाइक एवं यस्तै यस्तै भिडियो देख्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। थ्याङ्क यू।